जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरूमा सरोकारवाला व्यक्तित्वसँग कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट तपाईँलाई लसकुश जोजलपा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले प्रसङ्ग लिएर आएका छौँ, महाभूकम्प 72 सालमा मुलुकमा गयो र भूकम्पबाट धेरै सम्पदाहरूको क्षति भएका छन्। ती सम्पदाहरू क्षति हुनेहरूमा एउटा बौद्ध धर्मसँग सम्बन्धित विहार, गुम्बा, बहा बही लगायत स्तूपा लगायत धेरै पनि क्षति भएका छन्। ती सम्पदा गुम्बालाई चाहिँ हेर्नुको लागि एउटा सरकारको प्राधिकरणको तर्फबाट, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट एउटा एकाइको रूपमा एउटा समिति बनाइएको छ। गुम्बासँग सम्बन्धित भूकम्पीय गुम्बा पुनर्निर्माण आयोजना भनेर जुन समिति बनाइएको छ, आयोजना बनाएको छ, त्यो आयोजनाका उपनिर्देशक नारायण प्रसाद श्रेष्ठलाई हामीले आज आमन्त्रण गरेका छौँ र गुम्बा पुनर्निर्माणको प्रक्रिया र अप्ठ्याराहरू र पुनर्निर्माणमा के कस्ता काम भए र यसले के कस्ता कामहरू गरिरहेका छन् यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। नारायण प्रसाद श्रेष्ठ उहाँ आइसक्नु भएको छ, उहाँसँगको कुराकानी तर्फ लागौँ। नारायण प्रसाद श्रेष्ठजी, जोजलपा नमस्कार। नमस्कार जोजलपा। भूकम्प गएको 4 वर्ष नागिसक्यो, 5 वर्षमा प्रवेश हुन लागेको छ। अब आउनु केही दिनपछि, अब केही महिनापछि हुँदैछ 72 सालमा भूकम्प गएको। भूकम्पको क्रममा मानवीय क्षति त भयो भयो, त्यस्तै भौतिक संरचनागत रूपमा पनि क्षति भयो। त्यसमा चाहिँ विभिन्न सम्पदाहरूमध्ये बौद्ध धर्मसँग सम्बन्धित गुम्बा भन्दाखेरि, विहार भन्दाखेरि, स्तूपा भन्दाखेरि, यी सम्पदाहरू पुनर्निर्माण गर्नुको लागि जुन बनाइएको भूकम्पीय गुम्बा पुनर्निर्माण आयोजना छ, त्यो आयोजनाका तपाईँ उपनिर्देशक पनि हुनुहुन्छ। यति लामो समयसम्ममा भइरहँदाखेरि के कस्ता पुनर्निर्माणहरू कामहरू तपाईँको आयोजनाको तर्फबाट भए, यो विषयमा सबभन्दा पहिले बताइदिनुहोस् न। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम सम्पूर्ण दर्शकवृन्दमा म हार्दिक नमस्कार भन्न चाहन्छु। 2072 सालको यो विनाशकारी भूकम्पले त्यसमा धेरै ठुलो धनजनको क्षति भयो। त्यसमा तपाईँको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन नेपाल सरकारले 2072 साल पुस 12 गते विधिवत रूपमा यो गठन भएर यसलाई एक्टिभेट गरेपछि यो पुनर्निर्माणको कामहरू प्रारम्भ भयो। यो पुनर्निर्माणको प्रारम्भमा सबैभन्दा बढी महत्त्वका साथ निजी आवासहरू बनाउनु पर्ने, झन्डै 8-9 लाखको हाराहारीमा व्यक्तिको घरहरू क्षति भएको कारण पहिला त व्यक्तिहरूलाई खुला आकाश मुनि बस्न बाध्य नबनाउने, उनीहरूलाई छिटोभन्दा छिटो निजी आवास बनाउनु पर्छ भनेर पहिला फोकस राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास बनाउनतिर लाग्यो। र यो निजी आवास बनाउने सन्दर्भमा यो केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भन्ने एउटा छुट्टै युनिट छ, यो युनिटलाई एउटा इम्प्लिमेन्टिङ बडीको रूपमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गठन गरेको छ। र यो युनिटबाट 3 काम हुन्छ, एउटा निजी आवास सम्बन्धी अनुदानको व्यवस्थापन गर्ने, प्रत्येक व्यक्तिहरूले आफ्नो घर बनाए बापत नेपाल सरकारले निर्णय गरेको 3 लाख रुपियाँ अनुदानको रूपमा उपलब्ध गराउने, त्यो अनुदानको रकम उपलब्ध गराउनलाई यो राष्ट्र के अरे यो केन्द्रीय आयोजन कार्यान्वयन निकायले एउटा छुट्टै युनिट छ, त्यसभित्र पनि उसले एउटा त्यो काम गर्छ भने, अर्को भूकम्पको कारणले क्षति भएका विभिन्न सडकहरू, यो भूकम्पबाट प्रभावित 32 जिल्लाहरू हो, हामीले भूकम्प अति प्रभावित 14 जिल्ला भन्छौँ भनेर, कम प्रभावित 18 जिल्ला, यो 32 जिल्लाहरूमा निजी आवासको काम अनि भूकम्पबाट क्षति भएका विभिन्न ग्रामीण सडकहरूको पुनर्निर्माण गर्ने काम, र अर्को यो गुम्बा विहार स्तूपाहरू जति क्षति भएका छन् तिनीहरूको पुनर्निर्माणको लागि पनि यही केन्द्रीय आयोजना कार्यान्वयन इकाइलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जिम्मा दिएको छ। र अहिलेसम्म यो भूकम्प प्रभावित 32 जिल्लामध्ये विभिन्न 29 जिल्लाहरूमा गुम्बाहरू क्षति भएको हामीलाई डेटा प्राप्त भएको छ। हामीलाई तत्कालीन अवस्थामा हामीले सबै जिल्लामा एउटा सूचना प्रवाह गऱ्यौँ, कुन जिल्लामा कतिवटा गुम्बा अथवा विहार स्तूपा क्षति भएको छ। सबै जिल्लाबाट हामीले डेटा सङ्कलन गर्दा 1320 डेटा हामीलाई प्राप्त भयो, यति गुम्बा हाम्रो क्षति भएको छ। र त्यो 1320 क्षति भएको गुम्बालाई हामीले कस्तो अवस्थामा छ त,
क्षति त भयो, सामान्य क्षति हो कि अथवा अलिअलि मर्मत सामान्य मर्मत गरेर त्यसलाई ठिक गर्न सकिन्छ कि अथवा त्यसलाई रेट्रोफिट गर्नुपर्ने हुन्छ, अलिकति मेजर मेन्टेनेन्स गर्नुपर्ने हो कि अथवा त्यसलाई भत्काएर पुरै भत्काएर बनाउनु पर्ने हो कि भनेर त्यो एउटा अवस्था जान्नलाई हामीले यो ड्यामेज एसेसमेन्ट सर्वे भन्छौँ। जुन ड्यामेज भएको गुम्बाको एसेसमेन्ट सर्वे गर्ने त्यो प्रक्रियामा हामीलाई केही समय बित्यो, किनभने हाम्रो प्रवृत्ति के छ भन्दा कोही गुम्बा सानो पनि छन्, कोही गुम्बा ठुलो पनि छ। सानो भन्नाले 600 स्क्वायर फिटभन्दा सानो भनेपछि तपाईँको सानो आकारको भनौँ, एक कोठे गुम्बा पनि छ भने कोही धेरै ठुलो 2000 स्क्वायर फिटभन्दा बढी ठुलो गुम्बा पनि छ। र कस्तो अवस्थामा छ त त्यो कुरा हामीलाई एकिन पत्ता लगाउने काम यो ड्यामेज एसेसमेन्ट सर्वेले हामीलाई सम्पूर्ण रिपोर्ट दिएको छ। र हामीले 1320 निवेदन प्राप्त भएको गुम्बाहरूको सर्वेक्षण गर्ने प्रक्रियामा हामी सबै जिल्लामा प्राविधिक परिचालन गऱ्यौँ, इन्जिनियरहरू जानुभयो, हरेक गुम्बा गुम्बामा सम्बन्धित गुम्बाको समिति गुम्बा व्यवस्थापन समितिको पदाधिकारीहरूसँग भेट गरेर सम्बन्धित गुम्बा भएको स्थलमा पुगेर यथार्थ स्थिति हेर्ने, त्यो गुम्बाको फोटोग्राफ्स पनि हामीसँग सबैसँग छ। 1320 1297 गुम्बाहरूलाई हामी तत्काल भेटाउन सक्यौँ, किनभने कोही दुर्गम ठाउँमा पनि थिए, कोही ठाउँमा तपाईँको मौसम प्रतिकूल अवस्थामा जान सक्ने अवस्था पनि थिएन, तर पनि हामीले सम्भव भएसम्म कुनैलाई नछोडेर 1297 गुम्बाहरूको ड्यामेज एसेसमेन्ट सर्वे गर्दा, अब यो गुम्बाको एसेसमेन्ट सर्वे पश्चात हामीले यसलाई वर्गीकरण गऱ्यौँ त ड्यामेज ग्रेड 1, 2, 3, 4, 5 ड्यामेज ग्रेड 1 एकदमै क्षति नभएको हिसाबले छ भने ड्यामेज 5 पुग्दा एकदम क्षतिको स्तर बढी, ड्यामेज 1, 2, 3 ग्रेडलाई हामीले सामान्य मर्मत सम्भारमा राख्यौँ, त्यस्ता गुम्बाहरूलाई भत्काएर बनाउनु पर्दैन, सामान्य मर्मत गरे पुग्छ। हालाकि ड्यामेज ग्रेड 1 तपाईँको अति न्यून मेन्टेनेन्स गरे पुग्छ, 2 अलिकति बढी, 3 अलिकति बढी मेन्टेनेन्स हो, तर 4 र 5 ग्रेडको गुम्बा जुन हाम्रो वर्गीकरणमा आएको छ उनीहरूलाई भत्काएर नयाँ बनाउनु पर्ने हुन्छ। र यस्तो सङ्ख्या चाहिँ यो ड्यामेज ग्रेड 1, 2, 3 402 गुम्बा हाम्रो वर्गीकरण भएको छ यो विभिन्न 29 जिल्लामा भने, बाँकी भत्काएर बनाउनु पर्ने ड्यामेज ग्रेड 4 र 5 895 गुम्बाहरू हामीले भत्काएर बनाउनु पर्नेछ। र ती गुम्बाहरूको यो मर्मत सम्भार एउटा क्याटेगोरी जुन 402 छ त्यो प्रक्रिया अगाडि बढिसकेको छ, यो वर्षदेखि बजेट हामीले जिल्लामा दिइसकेका छौँ। हरेक गुम्बाको नाम तोकेर 402 गुम्बा जुन 29 जिल्लामा हामी कार्यान्वयन गर्छौँ उनीहरूको मर्मत सम्भारको लागि यो वर्ष बजेट गएको छ भने, बाँकी 895 गुम्बाहरू जसको लागि भत्काएर पुननिर्माण गर्नुपर्ने हो, यो चाहिँ अहिलेसम्म हामीले जिल्लालाई बजेट दिन सकेका छैनौँ, यो बजेट दिने प्रक्रियामा छ र यही आर्थिक वर्षमा यो बजेट जिल्लामा उपलब्ध हुन्छ र कार्यान्वयन अगाडि बढ्छ। भन्दाखेरि पुननिर्माणको लागि तपाईँहरूले प्रक्रियामा लगिसक्नु भएको बजेट दिइसकेको, अब पुननिर्माण यो वर्षबाट हुन्छ हुन्छ भन्दाखेरि जुन सामान्य क्षति भएका गुम्बाहरूको हकमा, तर पूर्ण रूपमा पुननिर्माण गर्नुपर्ने भत्कारै बनाउनु पर्ने ठाउँमा चाहिँ अहिलेसम्म कुनै प्रक्रिया अगाडि बढेको छैन हो? प्रक्रिया कागजी प्रक्रिया अगाडि बढिरहेको छ, जस्तो कि तपाईँको ठुलो प्रकृतिको गुम्बा जो 2000 स्क्वायर फिटभन्दा बढी छ त्यो गुम्बामा हामीले निर्माण गर्नुभन्दा पहिला त्यो ठाउँको सोइल टेस्ट पनि गर्नुपर्ने हुन्छ, किनभने त्यो त्यहाँको जमिनको भार व्यवन क्षमता कति छ, यो टेक्निकल्ली इन्जिनियरहरूले बुझ्ने भाषा हो, किनभने अब त अब बनाउने हाम्रो संरचना त भूकम्पले लड्ने खालको त बनाउनु भएन, किनभने विगतमा हामीले कमजोर संरचना बनाएरै भूकम्पबाट क्षति भयो, तर अब त्यो खालको भूकम्प आएर ती गुम्बाहरू लड्नु हुँदैन, अब भूकम्प प्रतिरोधी गुम्बा बन्नुपर्छ, हामीले सोइल टेस्ट गर्नुपर्छ र डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट भन्छ डिपिआर हामी तयार गर्छौँ। र हामीले डिपिआर तयार गर्दा कस्तो एउटा कन्सेप्ट हामीले अगाडि बढायौँ भने, नेपालका जिल्लाहरूमा विविधता छ, कुनै हिमाली जिल्ला छ, कुनै पहाडी छ, कुनै तराई जिल्ला छ, त्यही गुम्बा पनि तराईमा अथवा काठमाडौँ भ्यालीमा हुने गुम्बा अथवा हिमालमा हुने गुम्बाको प्रकृति त्यहाँका जनताहरूले आफ्नोपन दिने प्रक्रिया फरक छ। काठमाडौँमा हुने गुम्बा र तपाईँको सोलखुम्बुमा हुने गुम्बाको नेचर ठ्याक्कै एउटा हुँदैन, त्यहाँको मान्छेले एउटा आफ्नोपन होइन उहाँहरूको एउटा पहिचान फरक छ भने यहाँको फरक छ भनेपछि हामीले प्रत्येक गुम्बाको छुट्टा छुट्टै डिजाइन गर्नुपर्ने हुन्छ। त्यो तयार गरेपछि त्यहाँका स्थानीय गुम्बासँग सम्बन्धित समितिसँग बसेर हामीले तपाईँहरूको पुरानो गुम्बाको संरचना यस्तो थियो र अब हामीले बनाउन लागेको ठ्याक्कै त्यही खालको देखिने गरेर, तर भूकम्प प्रतिरोधी स्ट्रक्चरल्ली हाम्रो स्ट्रङ हुन्छ, तर बाहिर आउटलुक पुरानो गुम्बा भत्की गुम्बाको संरचना जस्तो देखिन्थ्यो बाहिरबाट आउटलुक त्यही देखिने गरेर हाम्रो नयाँ डिजाइन गरेका छौँ। र उहाँहरूसँग त्यसका भित्री बनावटहरू पनि
त्यो भित्री तपाईँको सजावटहरू होइन त्यसको ब्युटिफिकेसन भन्छौँ, त्यसमा दिनुपर्ने विभिन्न किसिमको रङरोगनका कुराहरू र अन्य विविधीकरणको कुराहरू पनि उहाँहरूसँग सरसल्लाह गरेर उहाँहरूसँग छलफल गरेर डिजाइन गर्नुपर्ने हुन्छ र यसलाई पनि केही समय लाग्छ। यसलाई हामी यो डिपिआरको तयारीको चरण भन्छौँ। सोइल टेस्टको एउटा प्रक्रिया हुन्छ, त्यसलाई केही समय लाग्छ किनभने जमिनमा गएर खाल्टो खनेर त्यहाँको सोइलको भार वहन क्षमता पत्ता लगाउनुपर्ने हुन्छ, किनभने कोही गुम्बाहरू तपाईँको तिन तला चार तला पनि बनाउनु पर्ने हुन्छ र कसैको तपाईँको यो जग पनि अलिक टाढा टाढा राखेर ठुल्ठुलो हलहरू बनाउनु पर्ने हुन्छ। त्यस्तो बेलामा राम्रोसँग डिजाइन गर्नुपर्ने भएकोले सोइल टेस्टको प्रक्रिया र डिपिआर बनाउनलाई र जनतासँग गएर छलफल गरेर त्यो खालको संरचना बनाउँदा जनताले ओनरसिप लिदिनु पऱ्यो, अपनत्व लिनु पऱ्यो, यो हो, यो चाहिँ हाम्रो गुम्बा हाम्रो लागि ठिक छ। उहाँहरूले नभनेसम्म त्यो गुम्बाको डिजाइन हामीले एप्रुभ गर्दैनौँ, डिपिआर तयार हुँदैन। त्यसको लागि केही समय लागेको छ। अहिले अहिलेसम्म हाम्रो यो विभिन्न गुम्बाहरूको हामी मोडेल डिजाइन भन्छौँ, 2000 स्क्वायर फिटभन्दा तलका गुम्बाहरूलाई हामीले सुरुमा सेपरेट डिजाइन गरेका छौँ, जस्तै कि 600 स्क्वायर फिटलाई एउटा क्याटेगोरीमा राख्यौँ, 800, 1000, 1200, 1400 गरेर यसरी विभिन्न स्क्वायर फिटको हिसाबले क्याटेगोरी बनाएर यो 24 मोडेल डिजाइनहरू हाम्रो तयार भइसक्यो। बाहिर मोडेल डिजाइन तयार भयो तर भित्र त्यसको ब्युटिफिकेसन सम्बन्धित गुम्बाको समितिसँग छलफल गरेर हामी टुङ्ग्याउँछौँ र त्यसबाहेक यो 2000 स्क्वायर फिटभन्दा बढी क्षेत्रफल भएका प्रत्येक गुम्बाको हामीले सेपरेट डिजाइन गर्छौँ। र अर्को तपाईँको 100 वर्षभन्दा पुराना गुम्बाहरू पुरातात्विक हिसाबले अति महत्त्वपूर्ण हुन्छन्, यस्ता गुम्बाहरूलाई हामीले पुरातत्व विभागको सहमति लिएर मात्रै गर्छौँ, किन भन्दा ती गुम्बाको प्राचीनता हुबहु रूपमा अब नयाँ बन्ने संरचनाले देखिनुपर्छ, झल्किनुपर्छ। त्यो कायम गर्नलाई पनि हामीले यो पुरातत्व विभागको सहमति लिएर त्यही अनुरूप डिजाइन गरेर अगाडि बढ्नुपर्ने हुँदा यसलाई केही समय लाग्छ। हामीले हतार गरेर जस्तो पाइ बनाउँदा भोलि हाम्रो प्राचीनता गुम्ने, पहिचान गुम्ने अथवा जनताले नसुगार्ने स्थिति आउनु पनि सक्छ। बरु केही दिन ढिला होस्, हाम्रो प्राचीनता गुम्बाको पहिचान र जनताले स्वीकार्ने किसिमको डिजाइन तयार भएर मात्र अगाडि बढाउनु पर्ने हिसाबले जाँदाखेरि केही समय यसलाई लागेको हो। तपाईँको यो गुम्बाहरूको यो बिहारको यो स्तूपाको कुरा गर्दाखेरि अधिकांश यो काठमाडौँ उपत्यका वरपरका त तपाईँको प्राचीनतासँग जोडिएको पुरातत्व हिसाबले जोडिएको तपाईँ 100 वर्षभन्दा पुरानै होला नि त होइन? काठमाडौँ उपत्यका वरपर हेर्दाखेरि बिहारहरू तपाईँले पुनर्निर्माणको लागि सहयोग गर्दै हुनुहुन्छ, भइरहेको छ होला, अधिकांशको त तपाईँको पुरातत्व विभागसँग जोडिएको होला होइन? यस्तो छ, हामीले 1297 गुम्बा जुन यो ड्यामेज स्टेटमेन्ट गरेर हामीले प्राप्त गऱ्यौँ, त्यसमध्ये 242 गुम्बा चाहिँ 100 वर्षभन्दा पुरानो भेट्यौँ। ती 242 गुम्बा जुन 100 वर्षभन्दा पुरानो छ, त्यति मात्रै हो, त्योभन्दा बढी चाहिँ छैन हामीले भेटेनौँ, किनभने हाम्रो अधिकांश गुम्बाहरू भ्याल्लीभन्दा बाहिरको पनि छ, किनभने भूकम्पबाट प्रभावित 32 जिल्लामध्ये 29 जिल्लामा हामीले गुम्बाको अवस्था भेटेका थियौँ, ड्यामेज भएको अवस्था। त्यसमध्ये सङ्ख्यात्मक हिसाबले 242 सय वर्षभन्दा पुरानो थियो भने बाँकी अरू गुम्बाहरू 100 वर्षभन्दा कमका, 900 वर्ष भए पनि हामीले त्यसलाई यो क्याटेगोरीमा राख्यौँ। र यी गुम्बाहरूलाई जति 100 वर्षभन्दा पुरानोलाई हामीले अलिकति यो पुरातात्विक हिसाबले महत्त्व दिएर हेर्नुपर्ने हुन्छ, हाम्रो पोलिसीले पनि 100 वर्षभन्दा मुनिकोलाई त्यो गहिराईमा हामी जानु पर्दैन, अलिकति यसमा अलिकति नीतिगत हिसाबले केही डिमार्केसन छ। यो चाहिँ अहिले उपत्यका पनि वरपर विभिन्न ठाउँमा जुन महायान बौद्ध धर्म मान्नेहरूले ठुला ठुला गुम्बाहरू निर्माण गरेका छन् डाँडा डाँडामा, त्यो गुम्बालाई कसरी लिनुहुन्छ तपाईँ? त्यो पनि पुनर्निर्माणमै प्रक्रियामै जोडिएर आएको छ कि के कस्तो छ? होइन, यी गुम्बाहरू विगतमा सम्बन्धित स्थानीयहरू जो धर्मावलम्बीहरू छ, जसले त्यसप्रति आस्था राख्नुहुन्छ, उहाँहरूको सक्रियतामा र सँगसँगै नेपाल सरकार अन्तर्गत यो गुम्बा व्यवस्थापन समिति छ, गुम्बा पुनर्निर्माण के पुनर्निर्माण होइन गुम्बा निर्माण समिति छ, एउटा यो केन्द्रमा छ गुम्बा व्यवस्थापन, उहाँहरूको सहकार्यमा बनेको हो। तर हाम्रो यो भूकम्पीय गुम्बा पुनर्निर्माण आयोजना विशुद्ध रूपमा 2072 सालको भूकम्पले क्षति भएका गुम्बामा मात्रै हामी केन्द्रित छौँ। क्षति नभएका राम्रा स्ट्रक्चरहरू भएका गुम्बाहरू जसमा कुनै क्षति छैन भने हामी ती गुम्बाहरूलाई हामी टच गर्दैनौँ। ती ठुला प्रकृतिका जुन गुम्बा तपाईँले भनिरहनु भएको छ, यो हाम्रो पुनर्निर्माणबाट बनेका गुम्बा होइनन्। हामी चाहिँ पुनर्निर्माण मात्र गर्ने, नयाँ निर्माण चाहिँ हाम्रो अभियान होइन। त्यस्ता गुम्बाहरूमा क्षति भएको छैन? क्षति भएको भए हाम्रो यो 1297 जुन हामीले गरेका छौँ यसमा आउँछ, सायद केही गुम्बाहरू यसमा परेका पनि छन्। जस्तो कि मैले भन्नुपर्दा काठमाडौँ जिल्लामा 24 गुम्बा
हाम्रो अहिले पुनर्निर्माणको कार्यक्रममा परेको छ। त्यसै गरेर ललितपुरमा 16 छ भने भक्तपुरमा 3 गुम्बाहरू हाम्रो पुनर्निर्माणको प्रक्रियामा छ। र यसरी भन्दै गर्दा तपाईँको धेरै गुम्बाहरू अन्य जिल्लाहरूमा छ, जस्तो कि सिन्धुपाल्चोकमा हामीले 190 गुम्बाहरू पुनर्निर्माण गर्न जाँदैछौँ। त्यहाँको मेरो विचारमा अधिकांश 100% त नहोला, तर अधिकांश गुम्बाहरू सिन्धुपाल्चोकको पुनर्निर्माण प्रक्रियामा गएको छ। त्यसै गरेर मकवानपुरमा 123, काभ्रे पलाञ्चोकमा 112 अनि नुवाकोटमा पनि 112 गुम्बाहरू हामीले पुनर्निर्माण गर्न गइरहेका छौँ। भनेपछि हाम्रो विशुद्ध अभियान भनेको 2072 सालको भूकम्पले आंशिक अथवा पूर्ण क्षति भएका गुम्बाहरू, जसलाई या त मर्मत गर्नु पऱ्यो या त भत्काएर पुनर्निर्माण गर्नु पऱ्यो, त्यसबाहेकको अरूमा हामी नयाँ निर्माणमा हामी चाहँदैनौँ। विशेषतः कस्ता गुम्बाहरू विहारहरू चाहिँ यो भूकम्पले क्षति भएको तपाईँहरूले पाउनुभएको छ? तपाईँहरूले वर्गीकरण गर्नुभयो होला कस्ता कस्ता प्रकृतिका गुम्बाहरू विहारहरू यो स्तूपाहरू क्षति भएका छन्, कति धेरै पुरानो भएको कारणले क्षति भएका होलान्, तपाईँहरूले चाहिँ त्यो विश्लेषण गर्दाखेरि कसरी के पाउनुभएको छ? यहाँको वास्तवमा अत्यन्त सान्दर्भिक प्रश्न राख्नुभयो। अब हाम्रो यो झट्ट हेर्दाखेरि जति गुम्बा हाम्रो पुराना गुम्बाहरू छन् त्यतिखेर हाम्रो प्रविधिको विकास भइसकेका थिएन, त्यतिखेर ढुङ्गा माटोले गुम्बाहरू बने, त्यतिखेर हाम्रो यो छड सिमेन्टको प्रचलन आइसकेका थिएन। ती समयका गुम्बाहरू धेरै क्षति छ। जुन गुम्बाहरू पुराना थिए जसमा प्रविधिको प्रयोग हुन पाएन, हाम्रा बाजे बराजुले जुन बनाउनु भयो ती गुम्बाहरू धेरै क्षति छ। र अहिले पछिल्लो समयमा बनेका गुम्बाहरूमा छड सिमेन्ट प्रयोग भएको छ, अथवा त्यो समयमा बनेका गुम्बाहरूमा यो प्रविधिको उच्चतम प्रयोग भएको कारणले पछि बनेका गुम्बाहरू त्यति क्षति भएको अवस्थामा छैन, अथवा हाम्रो यो प्रविधिको आत्मसात गर्न पाएका पछि बनेका गुम्बाहरूमा त्यति धेरै क्षति छैन। जति गुम्बा छ पहिल्यै बनेका ढुङ्गा माटोको छन् र या त दुर्गममा जानेर यो छड गिटी बालुवा सिमेन्टको उपलब्धता अत्यन्त गाह्रो छ नि, अति दुर्गम पहाडी भेगहरूमा अथवा हिमाली भेगमा, त्यस ठाउँमा बनेका गुम्बाहरूमा बढी क्षति छ। तपाईँहरूको यो चाहिँ अहिलेको पुनर्निर्माणको क्रममा हेर्दाखेरि त्यो चाहिँ भेट्टाउनु भएको छ? हजुर, एकदम। अनि यो जुन ढङ्गको चाहिँ पुनर्निर्माणको काम भइरहेको छ, यो पुनर्निर्माणको काममा जनसहभागिताको स्थिति के छ त? तपाईँको कतिको सहयोग गरिरहेका छन् स्थानीयवासी जनताहरूले, ती क्षेत्रका मानिसहरूले? अब यस्तो छ, हामी निर्माणको चरणमा प्रवेश गरिसकेको अवस्था त छैन, तर हाम्रो कार्यविधि जुन हाम्रो तयार भएको छ, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो कार्यविधि, यो भूकम्पबाट प्रभावित गुम्बा विहार स्तूपाहरूको संरक्षण जुन तथा पुनर्निर्माण सम्बन्धी एउटा निर्देशिका र कार्यविधि तयार भएको छ, यसमा के छ भन्दा हामीले जनताले अपनत्व लिनुपर्छ, ओनरसिप लिनुपर्छ। दुर्गम भेगहरूमा गुम्बा बनेका छन्, त्यहाँको जनताले त्यसलाई प्रत्यक्ष निगरानी राखिदिनु भएन भने त्यो भोलि त्यो गुम्बाले संरक्षण पाउँदैन। त्यसकारण उहाँहरूको अपनत्व कतिखेर हुन्छ? जतिखेर उहाँहरूले पुनर्निर्माणमा उहाँको प्रत्यक्ष संलग्नता हुन्छ। त्यो प्रत्यक्ष संलग्नता भन्नाले या त उहाँहरूले अलिकति बजेट आफ्नो तर्फबाट राख्नुहुन्छ, अथवा उहाँहरूको तर्फबाट जनश्रमदान राख्नुहुन्छ। अब हामीले अहिले यो मर्मत सम्भारको 402 जुन गुम्बाहरू छ, मर्मत सम्भारमा उहाँहरूको तर्फबाट हामीले श्रमदानको भाग राखेका छैनौँ। तर जुन 895 गुम्बाहरू हामीले पुनर्निर्माण गर्ने प्रक्रियामा गएका छौँ, र यी गुम्बाहरूमध्ये तपाईँको केही गुम्बाहरू 2000 स्क्वायर फिटभन्दा कम क्षेत्रफल भएका र 100 वर्षभन्दा आयु कम भएका गुम्बाहरूलाई हामीले सम्बन्धित जिल्लामा उहाँहरूले आफैले निर्माण गर्ने, यसमा केन्द्रले ठेक्कापट्टा गर्दैन। यो खालको गुम्बाहरूको सङ्ख्या 631 छ। यी 631 गुम्बाहरू सम्बन्धित जिल्लाको हाम्रो जिल्ला आयोजना कार्यान्वयन निकाय भन्छ, उहाँहरूले सम्बन्धित गुम्बा को समिति जुन बनेको छ उहाँहरूको सक्रियतामा समिति मार्फतै गुम्बा निर्माण गर्ने कार्यक्रम अगाडि बढ्छ। र यसमा गुम्बाको लागत टोटल लागत अनुमानको 50% रकम नेपाल सरकारले उपलब्ध गराउने, नेपाल सरकार भन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले, बाँकी 50% स्थानीय तह सम्बन्धित स्थानीय तह जुन गाउँपालिकामा अथवा नगरपालिकामा गुम्बा छ त्यो स्थानीय तह र यो गुम्बा समिति व्यवस्थापन समिति अथवा त्यहाँका स्थानीय जन समुदाय सबैको पाटोबाट 50% पुर्याएर गर्ने, उहाँहरू पनि अलिकति अपनत्व लिनुपर्छ भनेर त्यो खालको पोलिसी बनेको छ। नेपाल सरकारले 50% दिने,
यदि यसरी 50-50 गर्दाखेरि गुम्बाको साइज सानो छ भने त स्थानीय तह र त्यहाँको गुम्बाको समितिहरूले थोरै रकम त जुटाउन सक्नुहुन्छ, तर यदि गुम्बा ठुलो छ, सपोज गुम्बा तपाईँको 80 लाखको गुम्बा छ भने त सरकारले 40 लाख दिनुभयो, 40 लाख त जनताले छुट्याउनु गाह्रो हुन्छ। तर यसमा पनि अलिकति तपाईँको यो प्राधिकरणले अलिकति नियमलाई खुकुलो कसरी बनाइदियो भने, यदि 80 लाख पनि ठुलो संरचना गुम्बा छ भने त्यो गुम्बाको साइजलाई अलिकति घटाउनुहोस्, नेपाल सरकारको तर्फबाट अथवा प्राधिकरणतर्फबाट दिनुपर्ने 50% भनेको बापतको 40 लाख चाहिँ त्यो त उहाँहरूले पाइ नै हाल्नुहुन्छ, तर उहाँहरूले त्यो साइज घटाएर 600 स्क्वायर फिटभन्दा माथि रहनु पऱ्यो, त्योभन्दा तल ल्याउनु पाइँदैन, त्यसरी कायम गरेर उहाँहरूले 20%भन्दा कम श्रमदान के अरे कम उहाँहरूको कन्ट्रिब्युसन नहुने गरेर 50%लाई 20%सम्म तल हुने गरेर गुम्बाको साइज घटाएर उहाँहरूले कार्यान्वयन गर्न पनि सक्नुहुन्छ। त्यो खालको पोलिसी यहाँ बनेको अहिले बनिसकेको छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा अहिले भने छोटो विश्रामको समय आएको छ, विश्राम लिनेछौँ। विश्रामपछि फेरि पनि गुम्बाको पुनर्निर्माणको विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। अहिले भने छोटो विश्राम। जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। इन्डिजिनियस टेलिभिजनको आजको जनसवाल कार्यक्रममा हामीले भूकम्पबाट क्षति भएका गुम्बाहरू, बिहारहरू, स्तूपहरूको पुनर्निर्माणको लागि बनाइएको भूकम्पीय गुम्बा पुनर्निर्माण आयोजनाका उपनिर्देशक नारायण प्रसाद श्रेष्ठलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँसँग कुराकानी गरिरहेका छौँ। भूकम्पबाट क्षति भएका यी बौद्ध स्तूपहरू, बिहारहरू, गुम्बाहरू कसरी पुनर्निर्माण भइरहेका छन्, के कस्ता कामहरू भएका छन्, अप्ठ्यारा कहाँनिर छन्, यी विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। फेरि पनि उहाँसँग कुराकानी जोडौँ। नारायण प्रसाद श्रेष्ठजी, फेरि पनि तपाईँलाई स्वागत छ। हस् धन्यवाद। तपाईँले कुरा बताइरहँदाखेरि, यो पुनर्निर्माणको कुरा गरिरहँदाखेरि ठुलो ठुलो क्षति भएका अर्थात् चाहिँ भत्कारै बनाउनु पर्ने गुम्बाहरूको हकमा अहिलेसम्म काम सुरु नभएको र अन्य सामान्य ढङ्गको पुनर्निर्माण गर्ने ठाउँमा चाहिँ तपाईँहरूले सहयोग गरिराख्नु भएको, यो प्रक्रिया सुरु भएको भन्दाखेरि बजेटको अभाव हो या विदेशबाट आउनुपर्ने बजेट हो, भारतबाट आउनुपर्ने बजेट हो, बजेट आइ तपाईँहरूसँग नपुगेको कारणले यत्रो वर्षसम्म तपाईँहरूले यो काम सुरु गर्न नसकेको के हो, यो विषयमा प्रश्न पारिदिनुहोस् न। हस् धन्यवाद। यहाँको सान्दर्भिक प्रश्न छ। हुन त यहाँहरूले भनिसक्नुभयो सुरुमै, भूकम्प गएको 4 वर्ष बितिसक्यो, हामीले गुम्बा पुनर्निर्माण गरेर यतिवटा गुम्बा सम्पन्न गऱ्यौँ भनेर भन्ने अवस्था आइसक्नु पर्ने थियो, तर आएको छैन। दुर्भाग्यपूर्ण अवस्था छ, वास्तवमा त्यो भन्नुपर्ने अवस्था आएको छैन। र यसै बिचमा पनि हामीले अघि नै मैले बताइसकेँ, हाम्रो यो ड्यामेज एसेसमेन्टदेखि लिएर सबै गुम्बाहरूको वर्गीकरण सक्यौँ, डिपिआरहरू तयार भएका छन्, र अब कानुन सरको चरणमा जाँदै गर्दा चालु आर्थिक वर्ष यो 2076-77 गुम्बा पुनर्निर्माणको लागि भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 4 अर्ब 37 करोड बजेट प्राप्त भएको थियो पुरा गुम्बा पुनर्निर्माणको लागि। त्यसमध्ये हाम्रो स्रोतगत विभाजन भन्छौँ, नेपाल सरकारको बजेट 13% मात्रै थियो, त्यो 13% भनेको 56 करोड 80 लाखको हाराहारीमा हुन्छ भने बाँकी 87% भनेको 3 अर्ब 80 करोड रुपियाँ यो भारतीय एक्सिम ब्याङ्कबाट यो सहुलियत ऋणको पैसा थियो, ऋणको पैसा हो। र अलिकति हामीलाई काम गर्न के गाह्रो भयो भन्दा, यो भारतीय एक्सिम ब्याङ्कको सहुलियत ऋण हामीले गुम्बा पुनर्निर्माण गर्न परिचालन गर्नलाई गाह्रो छ। किन शर्त जुन छ, सम्झौताको शर्त, त्यो शर्तमा मैले संक्षेपमा मात्रै भन्न चाहेँ, त्यो शर्तमा के छ भन्दा, यो गुम्बा हाम्रो कुनै गुम्बा हाम्रो 8-10 लाखमा पनि बन्नुपर्ने गुम्बा हुन्छ, कुनै गुम्बालाई 3-4 करोडसम्म लाग्छ। यस्ता साना प्रकृतिका गुम्बाहरूको काममा त्यो एक्सिम ब्याङ्कको बजेट खर्च गर्न अलिकति असान्दर्भिक छ। के हिसाबले भन्दा, यो एक्सिम ब्याङ्कको हाम्रो ऋण सम्झौतामा ती एक्सिम ब्याङ्कको ऋण सहयोगबाट निर्माण हुने योजनाहरूमा भारतीय मूलका ठेकेदारहरू आएर यहाँ काम गर्नुपर्ने हुन्छ, कन्ट्र्याक्टरहरू आएर, एउटा त्यो काम सजिलो छ, भन्दा नेपालीहरूले गर्न पाउँदैन, पाउँदैन, उहाँहरूको सम्झौता नै चाहिने, भारतीय ठेकेदार चाहिन्छ, उहाँहरूको सम्झौताको शर्तमै त्यो छ। नेपाली ठेकदारले जोइन्ट भेन्चरमा गर्न सक्छ, तर मुख्य ठेक्का चाहिँ भारतीय मूलकै ठेकदारले आएर लिनुपर्ने हुन्छ। र यसमा काम गर्दा निर्माण सामग्रीको हकमा पनि कम्तीमा 50% अथवा 50%भन्दा बढी निर्माण सामग्रीहरू पनि भारतीय ओरिजिनको
मेड इन इन्डिया लेखेको प्रयोग गर्नुपर्ने। यी खालका शर्तहरूले हाम्रो सानो सानो टुक्रा टुक्रा गुम्बा बनाउँदा इन्डियन ठेकेदारले तपाईँको नेपालमा आएर एकैचोटि 60-70 गुम्बाको एउटा प्याकेज बनाएर उहाँहरूलाई 1 अर्ब हाराहारीको एउटा प्याकेज बनाएर काम गर्न दिँदा उहाँहरूले त्यो छरिएर बसेका गुम्बाहरूमा लगानी गरेर इन्डियन ठेकेदारले काम गर्छ भन्ने कुरा हामीले त्यति विश्वस्त हुन सकेनौँ। र अर्को, नेपालमा गुम्बा बनाउँदै गर्दा एउटा हिमाली जिल्ला पहाडी जिल्लामा इन्डियन ओरिजिनको सामानहरू प्रयोग गर्नुपर्ने जुन एउटा परिस्थिति छ त्यो पनि त्यति सहज देखिँदैन, किनभने हाम्रो स्थानीय स्थानीय सामग्रीहरू पनि त हामीले बनाउनु पर्ने हुन्छ प्रयोग गरेर। त्यसकारण यी शर्तहरूले गर्दा हामीलाई अलिकति सहज नहुने देखियो। त्यो एक्सिम ब्याङ्कको पैसा यस्ता टुक्रा टाक्रे योजनाहरूको गुम्बा निर्माण गर्नुभन्दा बरु ठुल्ठुलो योजनाहरू होइन, सडक, एउटै सडक तपाईँको 30-40 किलोमिटरको सडक हुन्छ, त्यस्ता सडकमा तपाईँको एकै ठाउँमा तपाईँको 2-3 अर्ब बजेट खर्च हुन्छ नि, त्यस्ता सडकहरूमा त्यो काम गर्न उपयुक्त हुन्छ। त्यो बजेट कहाँ डेर उपयुक्त हुन्छ भन्ने कुरा अलिकति सुरुमै विश्लेषण गरेको भए गुम्बातिर त्यो पैसा राखिदिन्थ्यो होला। त्यही बजेट हाम्रो अहिलेको यो आर्थिक वर्षको बजेटमा त्यो भारतीय एक्सिम ब्याङ्कको पैसा विनियोजन हुँदा त्यो पैसा खर्च गरेर हामीले काम अगाडि बढाउन समर्थ भएनौँ। र अहिले हामीलाई यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत अर्थ मन्त्रालयले त्यो कुरा महसुस गर्नुभयो, गुम्बा पुनर्निर्माणको लागि एक्सिम ब्याङ्कको पैसा भारतीय पैसा प्रयोग गर्न सहज छैन, त्यसकारण ती त्यो सहज हुने ठाउँ अन्यत्र योजना त्यसलाई डाइभर्ट गरेर मैले जानकारी पाएको छु अन्य केही ठुला प्रकृतिका सडक आयोजनाहरूमा त्यो पैसा अहिले डाइभर्ट भइसकेको छ। जस्तो कि सिद्धार्थ राजमार्ग सुनौली पोखरा सडक छ, त्यसमा त्यो पैसा डाइभर्ट भएको छ भन्ने मैले सुने जानकारी पाएको थिएँ। र त्यसको अब त्यो पैसा उता डाइभर्ट गर्दै गर्दा यता गुम्बा पुनर्निर्माणलाई अन्य सहज खर्च गर्न सहज हुने प्रकृतिको नेपाल सरकार अथवा अन्य कुनै स्रोतको पैसा हामीलाई विनियोजन हुने प्रक्रियामा छ र त्यसैको पर्खाइमा हामी छौँ। र हामीसँग तपाईँको डिपिआरहरू तयार भएको छ, हामी सबै डकुमेन्टहरू रेडी गरेर बसेका छौँ र त्यो पैसाको सुनिश्चित हुनासाथ यो पुनर्निर्माणको कामको लागि जिल्लाबाट गर्नुपर्ने गुम्बाहरू जिल्लाबाट 100 वर्षभन्दा माथिका र 2000 स्क्वायर फिटभन्दा मा ठुला अलि महत्त्वपूर्ण प्रकृतिका गुम्बाहरूलाई केन्द्रले आफैले कार्यान्वयनमा अगाडि लानेछ। भन्दाखेरि जुन भारतीय पैसा ल्याउने पुनर्निर्माण गर्ने गुम्बाहरू भन्ने कुरा त्यो बेलामा केही वर्षसम्म यो विषयमा खासै विश्लेषण नै भएन, पैसा आयो भने मक्क मात्र परेर बस्यो, काम चाहिँ केही गर्न नसकेको हो त। सुरुको वर्ष त वास्तवमा मैले सुरुमै नै भने अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अति महत्त्वपूर्ण फोकस भनेको घरबार विहीन घरबाट बाहिर भएका व्यक्तिहरूतिर बढी फोकस भयो, गुम्बालाई त्यतिखेर प्रायोरिटीमा राखिएन। किनभने गुम्बा तत्काल पुनर्निर्माण नगर्दैमा कोही मान्छेहरू घरबार विहीन त भए थिएन नि, तर पहिला मान्छेलाई मर्नबाट जोगाउनु पऱ्यो, बर्खाको पानीबाट जोगाउनु पऱ्यो, उहाँहरू भिज्नु भएन, उहाँहरूलाई बास त चाहियो नि त, र जाडो चिसो छ होइन, हिमाली पहाडी जिल्लामा त अत्यधिक चिसो छ, चिसोबाट कमसेकम छानामुनि त ल्याउनु पऱ्यो नि। त्यस हिसाबले राष्ट्रिय पुनर्निर्माणको प्राधिकरणको पहिला फोकस तपाईँको निजी आवासपट्टि हो र अहिले निजी आवासमा प्रगति झन्डै 80%भन्दा माथि पुगिसकेको छ। अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निजी आवासभन्दा बाहिर अन्य विषयहरूमा उहाँहरूले केन्द्रित भएर काम गर्ने अवसर उहाँहरूलाई पनि प्राप्त भएको छ, किनभने निजी आवासको अधिकांश काम सकियो र यो आर्थिक वर्षमा निजी आवास काम सम्पन्न नै गर्ने भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एउटा अभियान नै अगाडि बढाएको छ। र यो वर्ष चाहिँ अब हामी गुम्बातिर बढी फोकस गरेका छौँ, स्रोत केही समयमै मिलाउने भनेर अर्थ मन्त्रालयबाट आश्वासन आएको छ र हामी चाहिँ अब यो प्रक्रिया निर्माण प्रक्रिया अगाडि बढाउँछौँ र यो आर्थिक वर्षमा हामीले प्रक्रियागत हिसाबले काम अगाडि बढाउँछौँ र अब आउने अर्को आर्थिक वर्ष 77-78 ती गुम्बाहरूको पनि पुनर्निर्माण सम्पन्न गर्ने गरेर 2 आर्थिक वर्षमा हामी काम अगाडि बढाउने लक्ष्य। अर्को वर्षसम्ममा हामी धेरै गुम्बाहरूको पुनर्निर्माण काम सम्पन्न हुन्छ भन्ने कुरामा एकदम तपाईँ विश्वस्त हुनुहुन्छ, एकदम विश्वस्त। भन्दाखेरि यो सानो पुनर्निर्माणको कुराको मात्रै हो कि पटकारै बनाउनु पर्ने गुम्बाहरू पनि पुनर्निर्माण सम्पन्न हुन्छ अर्को वर्षसम्ममा? यसो छ, अब यो भत्कारै बनाउनु पर्नेको पनि मैले कुरा गरेँ, किन भन्दा यो वर्ष हामीले ती गुम्बाहरूको सबै डिपिआर तयार भइसकेको छ भनेर मैले भनिरहेको छु। डिपिआर तयार भइसकेको छ, मोडल डिजाइनहरू तयार भएको छ भने अब त्यो बजेटको सुनिश्चितता हुनासाथ हामी सम्बन्धित जिल्लामा त्यो अथोरिटी दिएर पठाउँछौँ, उहाँहरूले समिति मार्फत काम गर्नलाई प्रक्रिया अगाडि बढाउनुहुन्छ। यो वर्ष तपाईँको सम्झौता गरेर केही काम अगाडि बढ्यो भने बाँकी काम चाहिँ अर्को वर्षमा हामी सक्छौँ, सक्ने अवस्था चाहिँ हुन्छ। स्थानीय निकायसँगको तपाईँको चाहिँ अहिले त स्थानीय निकाय भन्दाखेरि चाहिँ
गाउँपालिका नगरपालिका यो त स्थानीय सरकारै भइसकेको छ, उनीहरूसँगको सम्बन्ध के छ? माथिबाट मात्रै आयो, हामीसँग समन्वय गरेन, हामीलाई बनाउन दिनुपर्ने भन्ने ढङ्गको त्यस्तो केही आएछन्? अब यो यस्तो छ, अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो निजी आवास अनुदानको प्रक्रियामा पनि प्रत्येक घरधुरीहरू वास्तविक हुन् कि होइनन् त, यहाँ त कतिजनाले तपाईँको गलत मान्छेहरूले पनि म भूकम्प पीडित हो भन्दै नाम लेखाएर सरकारको 3 लाख रुपियाँ अनुदान रुपियाँ प्रयोग गर्ने मनसा राखेको देखियो। अब केन्द्रमा बसेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गाउँका होइन दूरदराजमा भएका मान्छेहरू को वास्तविक हुन् को अवास्तविक हो भने त केन्द्रले त चिन्दैन। त्यो चिन्ने भनेको स्थानीय तह हो, स्थानीय निकाय जननिर्वाचित प्रतिनिधि हो, उहाँहरूले प्रत्यक्ष चिन्नुहुन्छ नि त यो मान्छे वास्तविक पीडित हो, यसको घर भत्किएकै हो, यसको अन्यत्र बस्न योग्य घर छैन, यसको काठमाडौँमा अथवा तपाईँको बाहिर मेन हाइवेमा यसको घरहरू छैन, यसलाई चाहिँ यो भूकम्पको 3 लाख रुपियाँ दिनैपर्छ, यो वास्तविक पीडित हो भन्ने खालको जानकारी उहाँहरूलाई हुन्छ, केन्द्रलाई हुँदैन। त्यसकारण अहिले जति पनि केन्द्रमा यस्ता खालका कुराहरूमा उजुरी परेको हुन्छ अथवा वास्तविक छानबिन गर्नुपर्दा त्यसको जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थानीय तहलाई निर्वाचित जनप्रतिनिधिहरूलाई मात्रै त्यो जानकारी हुन्छ र उहाँहरूलाई नै अधिकार दिनुपर्छ भनेर त्यो हिसाबले आइडेन्टिफाई गर्न पठाएको छ। र गुम्बाको सवालमा पनि यही कुरालाई आत्मसात गर्दै स्थानीय तहसँग समन्वयमा सम्बन्धित गुम्बाको व्यवस्थापन समिति उहाँहरूलाई परिचालन गरेर, किनभने कतिपय गुम्बाहरू त छुट्टै अलिकति दूरदराजमा छन्, त्यहाँ गुम्बा व्यवस्थापन समिति बढी सक्रिय छ, उहाँहरूसँग प्रत्यक्ष समन्वय गरेर मात्रै यो काम अगाडि बढेको छ। त्यस कारणले भन्दाखेरि यो स्थानीय तहसँग निरन्तर समन्वय सहयोग उहाँहरूबाट हामीलाई प्राप्त भइरहेको छ। भन्दाखेरि त्यो आधारमा पनि तपाईँलाई सजिलै हुने भयो, स्थानीय तहको सहकार्यमा नै सहकार्य धेरै चाहिँ काम गर्न सजिलो नै हुने भयो। यो जुन तपाईँहरूले पुनर्निर्माण गरिराख्नु भएको छ, यो पुनर्निर्माणको क्रममा अप्ठ्यारा समस्याहरूको कुरा पनि तपाईँले बताउनु भयो। यो पुनर्निर्माण नभएको अवस्थाका गुम्बाका कारणले पर्यटन क्षेत्र या अन्य क्षेत्रमा के कस्तो प्रभाव परेको छ? अब पुनर्निर्माण भयो भने यस्तो प्रभाव पर्ने भन्ने कुरा छ कि के छ? त्यसमा पनि अहिले चाहिँ नेपाल पर्यटन वर्षको सँग पनि जोडिएको छ, भ्रमण वर्षको पनि जोडिएको छ, यो कोणबाट हेर्दाखेरि के पाउनुभएको छ, के गर्नुपर्ने, के कति भएको छ, यो विषय पनि बताइदिनुहोस् न। पक्कै पनि यहाँको अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभएको छ। वास्तवमा हामीले यो पुनर्निर्माण काम जति छिटो गर्न सक्यो राज्यलाई त्यति फाइदा हो, स्थानीय जनता स्थानीय तह स्थानीय जनप्रतिनिधि सबैलाई यो गर्वको विषय बन्थ्यो, तर हामीले त्यति सहज रूपमा गर्न सकेनौँ। किनभने भूकम्पबाट राज्यमा जुन किसिमको क्षति भयो त्यसको पुनर्निर्माण गर्नलाई सुरुमा यो समग्र यो पिडिएनए भन्छ पोस्ट डिजास्टर निड एसेसमेन्ट भनेर जुन सर्वेक्षण भएको थियो त्यसमा झन्डै 9 खर्ब रुपियाँ खर्च हुने भनेर एउटा आकलन आयो। अब त्यो 9 खर्ब रुपियाँ त तत्काल नेपाल सरकारको बजेटबाट उपलब्ध गराउन सक्ने अवस्था थिएन, अनि राज्यले सरकारले के विचार गर्यो भन्दा यो नेपाल सरकारले आफ्नो आफ्नो बजेट हाल्यो भने त हाम्रो अर्थतन्त्र तहस नहस हुन्छ, त्यस कारण अलिकति दात्री निकायको सहयोग जुटाउनलाई हामीले यो डोनर तपाईँको दात्री निकायको एउटा सम्मेलनै आयोजना गरियो नि त। त्यो सम्मेलन पटक पटक आयोजना गरेर नेपाल सरकारले, किनभने त्यो दात्री निकायहरू यस्तो क्रममा सहयोग गर्नुपर्छ भन्ने हिसाबले त्यसरी अगाडि बढेको हो। त्यो प्रक्रियाले पनि केही समय ढिलो भयो, किनभने हाम्रो आफ्नै बजेट तत्काल लगाउन सके भए यति समयसम्म हामी पर्खेर बस्नु पर्दैन थियो। डोनर सम्मेलन भयो, हामीलाई केही दात्री निकायहरूले तपाईँको कमिटमेन्ट गर्नुमा म यति खर्च दिन सक्छु भनेर, तर उहाँहरूको कमिटमेन्ट अब सबैलाई त म भन्दिनँ, कतिपयले त तपाईँ कमिटमेन्ट गर्नुभयो तर कमिटमेन्ट गरे अनुसार उहाँहरूले त्यो प्रतिबद्धता अनुसारको पैसा उपलब्ध गराउनु भएन। त्यसपछि फेरि दोहोऱ्याएर पनि त्यो डोनर सम्मेलन भयो होइन। अब हामी अरूमा अलिकति भर पर्नुपर्ने अवस्था, हाम्रो इकोनोमी त्यति स्ट्रङ छैन, अरू दात्री निकायको होइन तपाईँको पार्टनर अर्गनाइजेसनको भर पर्नुपर्ने अवस्थाले गर्दा पनि हामीले तत्काल यो पुनर्निर्माणको अभियानलाई होइन सबैतिर बजेट विनियोजन गरेर लान सक्ने अवस्था थिएन। त्यस कारण हामीले वर्ष वर्षको एउटा प्लान्ड हिसाबले यो वर्ष यति गर्ने यति मात्रै गर्ने यसभन्दा बाँकी अर्को वर्ष गर्ने भनेर यो विभिन्न सेक्टर जस्तो कि तपाईँको शिक्षातर्फ विद्यालयहरू धेरै भत्किए, वास्तवमा विद्यालय पनि अति महत्त्व के अरे बढी फोकस बढी महत्त्व दिनुपर्ने विषय हो, किनभने बालबच्चाहरूले पठन पाठनबाट वञ्चित गर्नु भएन। यहाँ त हजारौँ तपाईँको विद्यालयहरू भत्किएका थिए,
जसरी मैले सुरुमा भने पुनर्निर्माणको प्रक्रियामा निजी आवासलाई जति महत्त्व दिएको थियो त्यस्तै हिसाबले दोस्रो महत्त्वपूर्ण पाटो भनेको विद्यालयहरूको पुनर्निर्माण थियो। गुम्बा त्यस मानेमा अलिकति यो प्रायोरिटी हिसाबले पछाडि परेकै हो र यो हाम्रो प्लान्ड हिसाबले काम गर्नुपर्दा र बजेटलाई समानुपातिक हिसाबले वितरण गरेर मिलाउनु पर्दा हामी अलिकति केही समय ढिलो भएको हो। तर यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सुरुमै नेपाल सरकारले यही प्लान्ड हिसाबले काम गर्नलाई 5 वर्षको अवधि दिएर तपाईँहरूले पुनर्निर्माण गर्नुपर्छ है भनेर जुन अवधि दिएको छ 5 वर्ष सकिएको छ के 4 वर्ष सकिएको छ अझै 1 वर्ष बाँकी छ र 1 वर्षमा हामी गुम्बाको काम पनि सक्छौँ। किन भन्दा गुम्बाको काम हाम्रो अलिकति कम प्रायोरिटीमा थियो तर यही वर्ष 1 वर्ष अगाडि नै हामी यो निजी आवासीय काम सक्दैछौँ। विद्यालयको पनि अधिकांश काम सकिएको छ। अब यो काम बाँकी रह्यो भने गुम्बा लगायत अन्य कामहरू छ। वास्तवमा यो 5 वर्षको समयावधि ठिकै पनि हो। हामी त्यही हिसाबले प्लान्ड हिसाबले काम गरेका छौँ। यो पर्यटनको दृष्टिकोणबाट यो पुनर्निर्माण पूर्ण रूपमा नभइसकेको अवस्थामा यसले कतिको अप्ठ्यारो पार्छ? यसले पक्कै पनि एकदमै, किनभने जति पनि पर्यटकहरू होइन त्यो ठाउँहरूमा जुन अपेक्षा लिएर जानुहुन्छ पुरातात्विक महत्त्वका होइन प्राचीनता झल्किने तपाईँको त्यहाँको संरचनाहरू हेर्दा जति उहाँहरू गौरवमावित हुनुहुन्थ्यो त्यो मौकाबाट उहाँहरू पक्कै पनि उहाँहरूले त्यो अवसर प्राप्त हुने छैन। तर उहाँहरूले एउटा के देख्नुहुन्छ भने कमसेकम नेपालले एउटा प्रयास त अगाडि गराएर छ नि त। नेपाल तपाईँको अब विकास उन्मुख देश हो, विकसित देश त होइन। हामीलाई यो पुनर्निर्माणको अभियानमा केही समय पक्कै पनि लाग्छ र यो पुनर्निर्माणको अभियानमा विश्वका जुनसुकै देशहरू चाहे त्यो विकसित देशै किन नहोस् पुनर्निर्माण 1-2 वर्षको समयमा 1-2 वर्षको अवधिमा पुनर्निर्माण सम्पन्नै भएको भनेर कुनै पनि देश रहेनछ। 5-7 वर्ष सबै ठाउँमा लाग्दो रहेछ। नेपालमा पनि त्यही हिसाबले समय लागेको छ। अब समग्रमा बुझ्नुपर्दा यो पनि वास्तवमा ढिलो त हो तर कम्पेरेटिभली सापेक्षित रूपमा हेर्दाखेरि यो ठिकै पनि हो जस्तो लाग्छ। तर वास्तवमा यो पर्यटकीय हिसाबले पर्यटनको हिसाबले यो भ्रमण वर्ष 2020 सन्दर्भमा वास्तवमा हामीले बेलामै गर्न सकेको भए हामीलाई धेरै थप यसबाट होइन राज्यले धेरै जे प्राप्त गर्नुपर्ने हो थप पर्यटकहरू भित्रिनुपर्ने अवस्थाहरू आउन सक्थ्यो। नेपालको बारेमा बाहिरी देशहरूमा जुन किसिमको यहाँको बारेमा जानकारी जान्थ्यो त्यो खालको इमेज वास्तवमा पक्कै पनि गएन। तर पनि हाम्रो प्रयास जारी छ र हाम्रो भर्खरै सुरुवात भएको छ। पर्यटन वर्ष 2020 अपेक्षा छ, यसले एउटा पोजिटिभ सङ्केत ल्याउनेछ। यो भूकम्पबाट क्षति भएको सम्पदाहरू विशेषतः गुम्बा विहार लगायतको पुनर्निर्माणको लागि बाहिरी देशहरूले पनि अनुदान दिने सहयोग दिने काम त जस्तो भारत लगायतले गरेको बढी इन्ट्रेस्ट देखाएको भारतै हो के कस्तो हो? अरूले पनि इन्ट्रेस्ट देखाएर अरूले पनि सहयोग गरेको छ कि यसमा के छ त? यस्तो छ, अब यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत यो पुनर्निर्माणको अभियानमा मैले सुरुमै भने गुम्बाको एउटा सेक्टर छ, सडकको एउटा सेक्टर छ, विद्यालयको एउटा सेक्टर छ, अनि स्वास्थ्यको भवनहरू छ, प्रहरीका सेनाका लगायत अन्य सरकारी भवनहरू छ, विभिन्न छ, अनि तपाईँको यो तपाईँको विभिन्न सम्पदा बस्तीहरू छ। यसमा त तपाईँको एनजिओ आइएनजिओहरूको बजेट पनि हाम्रो यो नेसनल ट्रेजरीमा नदेखिने गरेर पनि उहाँहरूले पनि खर्च गर्नुभएको छ। सँगसँगै तपाईँको चाइना सरकारले होइन, अमेरिकन सरकारले, बेलायत सरकारले होइन, इन्डियन सरकारले, जापानले लगायत विभिन्न देशहरूले पनि आफ्नो आफ्नो तर्फबाट विभिन्न सेक्टरमा खर्च गर्नुभएको छ। जस्तो कि शिक्षाको कुरा गर्दा तपाईँको शिक्षामा एडिबीले धेरै सहयोग गरेको छ। अब यता तपाईँको निजी आवासमा पनि तपाईँको वर्ल्ड ब्याङ्कले धेरै सहयोग गरेको छ। सडकको कुरा गर्दा सडकमा एडिबीले धेरै सहयोग गरेको छ। अनि तपाईँको जाइकाले पनि तपाईँको यो निजी आवासमा सहयोग गरेको छ, गभर्मेन्ट अफ इन्डियाले गरेको छ, यो सबैको सहयोग छ। तर यो गुम्बामा चाहिँ अहिले नेपाल सरकार अन्तर्गत तपाईँको अर्थ मन्त्रालयले भारतको एक्सिम ब्याङ्कको पैसा चाहिँ उपयुक्त ठहराएर उहाँहरूले उहाँहरूको बजेट राखिदिनु भयो। त्यही अप्ठ्यारो भयो फेरि अहिले आएर त्यसले हामीलाई अलिकति अप्ठ्यारो परेको छ र यो प्रक्रिया अब करिब करिब सकारात्मक मोडमा गएको छ। अब यो करिब करिब यो सल्टियो भनौँ न, अब यसलाई हामीले अब धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन, अब काम चाहिँ अगाडि बढ्छ। भनेखेरि प्राविधिक दृष्टिकोणबाट जनशक्तिको दृष्टिकोणबाट के छ, के कस्तो अप्ठ्यारो छ त तपाईँहरूलाई? अप्ठ्यारो छैन खासै। अब यो यस्तो छ, अब इन्जिनियर साहबहरू प्राविधिक हिसाबले उहाँहरू निपुण हुनुहुन्छ र हामी यो भूकम्पको पुनर्निर्माणको अभियानमा यो भूकम्प प्रभावित सम्पूर्ण 32 जिल्लामा उल्लेख्य मात्रामा इन्जिनियरहरू परिचालन भएको छ। सडक बनाउने कामहरूमा उहाँहरू परिचालन हुनुहुन्छ। निजी आवासको काममा हेर्ने असङ्ख्य इन्जिनियरहरू त्यहाँ हुनुहुन्छ।
र गुम्बा बनाउने काम भयो, विद्यालय भवनहरू, सरकारी भवनहरू बनाउनलाई पर्याप्त मात्रामा इन्जिनियरहरू हुनुहुन्छ। त्यसकारण यो कामको प्राविधिक हिसाबले यो उल्झन हामीलाई पक्कै पनि आउँदैन। जति पनि उल्झन आयो अलिकति बजेट हिसाबले आयो, भन्दाखेरि जनशक्तिको कारणले चाहिँ अप्ठ्यारो चाहिँ छैन छैन, किनभने अब हाम्रो निजी आवास काम करिब करिब 80% हारिमा सम्पन्न हुँदै गर्दा त्यहाँ तयार भएका तपाईँको श्रम शक्ति छ, तपाईँको दक्ष श्रमिकहरू इन्जिनियरहरू उहाँहरू त तयार भयो भने उहाँहरू त पर्याप्त समय दिन सक्नुहुन्छ अब गुम्बालाई। त्यस कारण अब चाहिँ हामीसँग धेरै पर्याप्त तपाईँको जनशक्ति हरेक जिल्लामा, यो भूकम्प पीडित प्रभावित जिल्लाहरूमा जनशक्ति धेरै तयार भएको छ, त्यो जनशक्ति हामीले एउटा प्रयोग गर्नुपर्ने एउटा अवसर हामीलाई प्राप्त भइरहेको छ। नारायण प्रसाद श्रेष्ठ, अन्तमा यो चाहिँ जुन कार्यक्रम हेरिराख्नुभएकाहरूलाई यो गुम्बा विहार बौद्ध स्तूपहरू पुनर्निर्माणको विषयमा भन्न बाँकी छुटेका केही कुरा छन् भने यसको लागि चाहिँ जनस्तरबाट विभिन्न ठाउँबाट सहयोगको लागि यस्तो गर्दाखेरि यो सहयोग चाहिँ चाहिने हुन्छ भन्ने सन्देश के दिनुहुन्छ? पक्कै पनि यो 2072 साल वैशाख 12 गतेको भूकम्पबाट धेरै तपाईँको गुम्बा विहारहरू भत्किए। हामीले यो पुनर्निर्माण अभियानमा केही समय ढिला पक्कै पनि भएको छ, तर यहाँहरू सबैलाई म आश्वस्त हुन किन अनुरोध गर्छु भने हामीले विभिन्न हिसाबले प्रायोरिटी हिसाबले बजेट मिलाउनु पर्ने थियो। अब हामी बजेटको अवस्थालाई हामीले निराकरण गरिसकेका छौँ र यो सुरुबाट हामीले मर्मत सम्भार जसमा कम बजेट लाग्छ त्यो कम बजेट लाग्ने ग्रेड 1, 2, 3 का गुम्बाहरूलाई जिल्लामा बजेट गइसकेको छ। बाँकी अरू भत्काएर बनाउनु पर्ने गुम्बाहरू केन्द्रबाट गर्नुपर्ने ठुला प्रकृतिका र अलिक बढी विशेष प्रकृतिका र अलिकति साना प्रकृतिका र कम महत्त्वका गुम्बाहरूलाई हामी जिल्लालाई नै बजेट दिइरहेका छौँ। स्थानीय गुम्बा व्यवस्थापन समिति प्रचालन गर्ने गरिरहेका छौँ। यहाँहरू सबैलाई अनुरोध, बजेट आएको छ, गुम्बा बन्दैन भन्ने कुरामा यहाँहरू चिन्तित हुन आवश्यक छैन, यहाँहरू आश्वस्त हुनुहोस्, ढिलो भए पनि बजेट प्राप्त हुने प्रक्रियामा छ र आफ्नो घर छिमेकमा बन्ने गुम्बाहरू गुणस्तरीय बन्नु पऱ्यो र प्राचीनता झल्किने गरेर भूकम्प प्रतिरोधी बन्नुपर्छ। त्यही अनुसार यो डिपिआरहरू तयार भएको छ, यहाँहरूले त्यो सबै गुम्बामा आफ्नो तर्फबाट अनरसिप लिइदिनु पऱ्यो। यहाँहरूलाई त्यो डिजाइनहरू चित्त बुझ्दैन भने एकचोटि छलफलमा बसिदिनु पऱ्यो र जुन गुम्बाहरू निर्माणको लागि जिल्ला अथवा स्थानीय तहमा जिम्मा दिएको छ त्यसमा अपनत्वको हिसाबमा यहाँहरूले गर्नुपर्ने कन्ट्रिब्युसनको पार्ट छ, यहाँहरूले आफ्नो तर्फबाट त्यो कन्ट्रिब्युसन गरेर गुम्बा पुनर्निर्माणलाई अगाडि बढाइदिनु होला र यो ठुलो सङ्ख्यामा 1297 भनेको 1300 हारिमा यो गुम्बा पुनर्निर्माण भयो भने एउटा देशमा ठुलो एसेट तयार हुन्छ, यसले पर्यटन वर्ष 2020 सफल बनाउन पनि एउटा यसले पनि महत्त्वपूर्ण योगदान दिन्छ जस्तो लाग्छ। यति नै म यहाँहरूलाई भन्न चाहन्छु। आइदिनुभयो, यति धेरै कुरा राखिदिनु भयो, यसको लागि धन्यवाद तपाईँलाई। हस् धन्यवाद हाम्रो इन्डियन न्युज टेलिभिजनलाई पनि। नमस्कार नमस्कार, म हुनुहुन्थ्यो नारायण प्रसाद श्रेष्ठ, उहाँ भूकम्पीय गुम्बा पुनर्निर्माण आयोजनाका उपनिर्देशक हुनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यौँ यो गुम्बा पुनर्निर्माणको सन्दर्भलाई लिएर। आजको जनसवाल कार्यक्रमको समय सकिने लागेको छ। जनसवाल कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। नमस्कार।